नमस्कार सबैजनालाई। म आज अर्को भिडियो लिएर प्रस्तुत भएको छु। यससँगको हामी 2078 को CSIT तर्फको IIT इन्फर्मेसन टेक्नोलोजी सब्जेक्टको कम्प्लिट सोल्युसन लिएर प्रस्तुत भएका छौँ। यसमा पहिलो क्वेसन रहेको छ, डिफ्रेन्सिएट एनालग कम्प्युटर विथ डिजिटल कम्प्युटर, वाट इज CPU एन्ड हाउ इट वर्क्स, वाट डज एन इन्ट्रुसन साइकल इन CPU कन्सिस्ट अफ। यसको एन्सर यसरी सुरु हुन्छ। एनालग र डिजिटल सिस्टमको कन्टिन्युस भेरिएसन हुन्छ। एनालगमा हैन कन्टिन्युसली भ्यारिङ सिग्नल्सहरू हुन्छ। यसको एनालग सिस्टमले भोल्टेज नाप्न, करेन्ट नाप्न, टेम्परेचर नाप्न युज भइरहेको हुन्छ। कन्टिन्युस मेजरमेन्टको हुन्छ र यो साइन्टिफिक सिमुलेसन एन्ड कन्ट्रोल सिस्टममा युज हुन्छ। जेनरली लेस एक्युरेट देन डिजिटल कम्प्युटर, योभन्दा लेस एक्युरेट हुन्छ है डिजिटलहरूभन्दा। अनि डिजिटल कम्प्युटर्स भनेको दिज कम्प्युटर्स अपरेट्स इन डिस्क्रिट न्युमेरिकल भ्याल्यु डाटा, माथिपट्टिको चाहिँ कन्टिन्युस हुन्थ्यो। रिप्रेजेन्ट डाटा, डिजिटल सिग्नल्सहरू, डिजिटल कम्प्युटर्सले डिजिटल सिग्नल रिप्रेजेन्ट गर्छ डाटा एज डिजिटल सिग्नलमा। अनि दे आर भर्सेटाइल, क्यान पर्फर्म मल्टिपल टास्क, तर माथिको एनालगहरू चाहिँ स्पेसिफिक हुन्छन्। दे आर हाइली एक्युरेट एन्ड रिलायबल। CPU भनेको के हुन्छ भन्दा CPU इज द ब्रेन अफ कम्प्युटर रेस्पोन्सिबल फर एक्जिक्युटिङ इन्स्ट्रक्सन्स एन्ड पर्फर्म क्यालकुलेसन। हाउ इट वर्क, CPU फेच मिन्स रिट्रिभ, लिन्छ भन्नु चाहिँ। द CPU फेच इन्स्ट्रक्सन फ्रम मेमोरी, मेमोरीबाट लिन्छ, डिकोड देम, त्यसलाई डिकोड गर्छ, देन एक्जिक्युट देम, एक्जिक्युट गरेर स्टोर पनि गर्छ है। अब इट कन्सिस्ट अफ सेभरल की कम्पोनेन्ट्स। ALU-मा के हुन्छ, के अरे CPU-मा ALU हुन्छ, अर्थमेटिक एन्ड लोजिकल अपरेसन। अर्थमेटिक भनेको क्यालकुलेसन, लोजिकल भनेको लोजिकल अपरेसनहरू हैन। CU भनेको कन्ट्रोल युनिट, कन्ट्रोल एक्टिभिटिजहरू भइहाल्यो। रेजिस्टर भनेको चाहिँ स्मल हाई स्पिड स्टोरेज लोकेसन है इनसाइड CPU। अनि एज इन्ट्रुसन साइकल भनेको चाहिँ के भन्दाखेरि चाहिँ CPU-ले कसरी काम गर्छ त्यसको फुल फेज रूपमा त्यसलाई स्टेप वाइज रिप्रेजेन्ट गरिन्छ भने त्यसलाई इन्ट्रुसन साइकल भन्छ। इन्ट्रुसन साइकल इज अ सिक्वेन्स अफ स्टेप्स द्याट CPU टेक टु एक्जिक्युट अ सिङ्गल इन्स्ट्रक्सन। स्टेप्सहरू के हुन्छ भन्दा फेज भनेको के हो, लिन्छ, रिट्रिभ। द CPU रिट्रिभ्स द नेक्स्ट इन्स्ट्रक्सन फ्रम द मेमोरी, मेमोरीबाट लिन्छ इन्स्ट्रक्सन अनि डिकोड गर्छ हैन। डिकोड, द CPU डिकोड्स द इन्स्ट्रक्सन टु डिटरमाइन वाट अपरेसन निड्स टु बी पर्फर्म, के काम गर्न पर्ने हो भनेर थाहा पाउँछ त्यसलाई। अनि थाहा पाइसकेपछि काम एक्जिक्युट गर्छ अनि स्टोर्स डाटा, त्यसलाई नै काम गरेको के काम गर्यो त्यसलाई स्टोर गर्नु पर्यो, यसलाई नै इन्ट्रुसन साइकल भन्छ। अर्को क्वेसन रहेको छ, वाट इज कम्प्युटर नेटवर्क, डिस्कस डिफ्रेन्ट टाइप्स अफ डाटा ट्रान्समिसन मिडिया इन कम्प्युटर नेटवर्क विथ देयर एडभान्टेज एन्ड डिसएडभान्टेज। सिम्पल कुरा रहेको छ, वाट इज कम्प्युटर नेटवर्क इज अ कलेक्सन अफ इन्टरकनेक्टेड कम्प्युटर्स एन्ड डिभाइस द्याट क्यान कम्युनिकेट एन्ड सेयर रिसोर्सेस विथ इच अदर। This interconnection allows for the exchange of data, files and services, enhancing collaboration and efficiency. Different types of data transmission media in कम्प्युटरमा के हुन्छ त, गाइडेड एन्ड अनगाइडेड हो। गाइडेड भित्र पनि मल्टिपल टाइप्सहरू हुन्छ, टु स्टेट केबल पेयर, कोएक्सियल केबल, अप्टिकल फाइबर। यसको हरेकको इम्पोर्टेन्ट, यसको अनसिलेटेड ट्विस्टेड पेयर, सिलेटेड ट्विस्टेड पेयर छ हैन। यसको काम कता छ, म सबै कुराहरू छ, रिलायबिलिटी, एडभान्टेज, डिसएडभान्टेज, राम्रोसँग पढ्नु होला, हेर्नु होला। कोएक्सियल केबलको भ्यालु, एडभान्टेज फाइबर अप्टिक्स। अब अनगाइडेडमा के छ भन्दाखेरि चाहिँ रेडियो वेभ्स हैन। अनि रेडियो वेभ्स पछि इलेक्ट्रोम्याग्नेटिक वेभ्सहरू हुन्छ, वायरलेस कम्युनिकेसन मिडिया हुन्छ। यसको एडभान्टेज ब्यान्डविड्थहरू जान्न पऱ्यो हैन। सेक्युरिटी कन्सर्नहरू के छ, इन्टरफेरेन्स कसरी भइहाल्छ डाटाहरू अनि ट्रान्समिट हुँदाखेरि हैन, बाटोमै डाटाहरू मेनिपुलेट भइदिन्छ कि हैन, त्यस्तो कुरा जान्नु पऱ्यो। माइक्रोवेभ्स, रेडियो वेभ्स, माइक्रोवेभ्सबाट। अनि अर्को इन्फ्रारेडबाट। अनि हाम्रो के छ, सेटेलाइट कम्युनिकेसन, स्टारलिङ्क जान्नु पऱ्यो यसको इक्जाम्पलमा। सेटेलाइट कम्युनिकेसन अहिले भइहाल्यो। वाट इज डाटाबेस म्यानेजमेन्ट सिस्टम, वाइ डाटाबेस म्यानेजमेन्ट सिस्टम्स आर युज, डिस्कस द डाटाबेस सिस्टम आर्किटेक्चर, कसरी आर्किटेक्चर काम गर्छ भनेर यो जान्नु डिस्कस गऱ्यौँ भने होइन, क्वेसन भेरी भेरी इम्पोर्टेन्ट छ। डाटाबेस म्यानेजमेन्ट सिस्टम इज अ सफ्टवेयर द्याट इनेबल्स युजर टु डिफाइन, क्रिएट एन्ड मेन्टेन एन्ड कन्ट्रोल एक्सेस टु द डाटाबेस। डिफाइन गर्न मिल्यो, क्रिएट गर्न मिल्यो, मेन्टेन गर्न पनि मिल्यो, कन्ट्रोल एक्सेस टु द डाटाबेस। भेरी भेरी इम्पोर्टेन्ट रहेछ। इट एक्ट्स एज द इन्टरफेस बिट्विन युजर एन्ड द डाटाबेस, म्यानेजिङ द अर्गनाइजेसन एन्ड रिट्रिभल अफ डाटा। वाइ डाटाबेस म्यानेजमेन्ट सिस्टम आर युज, किन चाहियो त, डाटा रिटर्डेन्सी कन्ट्रोल, डाटालाई इफेक्टिभली म्यानेज गर्नु पऱ्यो, डाटा डुप्लिकेसीहरूलाई कन्ट्रोल गर्नु पऱ्यो। डाटा कन्सिस्टेन्सी, बाई कन्ट्रोलिङ रिटर्डेन्सी, डुप्लिकेसन कन्ट्रोल गरेर डाटा हेल्प्स मेन्टेन डाटा कन्सिस्टेन्सी एक्रस द डाटाबेस।
हैन। डाटा सेयरिङ, डाटा एकअर्कामा सेयर गर्नलाई सजिलो हुने भयो। डाटा इन्टिग्रिटी, कन्सर्न रुल्स इन्स्योर्स डाटा एक्युरेसी एन्ड भ्यालिडिटी, डाटा रहेको डाटा चाहिँ सही हो भन्ने कुरा नै हुनु पऱ्यो नि त नि। डाटा सेक्युरिटी, डाटालाई इफेक्टिभ रूपमा सेक्योर रूपमा राख्नले हेल्प हुने भयो। डाटा इन्डिपेन्डेन्स, database management system separates the logical and physical views of data, allowing changes to the physical storage structure without affecting application program. डाटा इन्डिपेन्डेन्सी, डाटाहरूलाई इन्डिपेन्डेन्ट रूपमा राख्न सकिन्छ, यसले अरूलाई एफेक्ट गर्दैन। इफिसियन्ट डाटा एक्सेस, डाटालाई सजिलैले लिन सक्यो। ब्याकअप एन्ड रिकभरी भइहाल्यो। स्ट्यान्डर्डाइजेसन, DBMS enforces data standard, ensuring consistency and uniformity. डाटाबेस म्यानेजमेन्ट सिस्टमको आर्किटेक्चर कस्तो हुन्छ, त्यसको फिजिकल लेआउट कस्तो हुन्छ त त्यो जानु पऱ्यो है। एक्सटर्नल टियर, प्रेजेन्टेसन टियर, युजर इन्टरफेस भइहाल्यो। एक्सटर्नल टियर हुन्छ, कन्सेप्चुअल टियर अनि इन्टर्नल टियर। यसको मैले डिस्क्रिप्सन लेखेको छु, हजुरले पढ्न सक्नुहुन्छ। की एस्पेक्ट्स अफ द 3 टियर्स आर्किटेक्चर, यिनीहरूको मेन एक्सपेक्ट भनेको चाहिँ के भन्दाखेरि चाहिँ डाटा इन्डिपेन्डेन्स, स्केलेबिलिटी, सेक्युरिटी, मेन्टेनेबिलिटी, एब्स्ट्र्याक्सन। र यसरी नै हाम्रो फिजिकल लेआउटको 3टा ट्रायलहरूको बारेमा राम्रोसँग जान्न पऱ्यो होइन। एक्सटर्नल ट्रायल, प्रेजेन्टेसन टायर, युजर इन्टरफेस, यसको चित्र बनाउन सक्नु भने भेरी भेरी राम्रो गुड हुन्छ। कन्सेप्चुअल टियर जानु है त। वाट इज क्यास मेमोरी, क्यास मेमोरीको बारेमा मैले फर्दर अर्को यो सिरिजमा राम्रोसँग भनेको अगाडिको भिडियो लेक्चरमा पनि यसको क्वेसन आएको थियो, जानु पऱ्यो। हाउ इज इट डिफ्रेन्ट फ्रम रेजिस्टर, राम्रोसँग बुझ्न सकिन्छ यो। क्यास मेमोरी इज ए स्मल फास्टेस्ट मेमोरी द्याट स्टोर्स फ्रिक्वेन्ट। क्यास मेमोरी भनेको चाहिँ सिपियुको नजिक रहेको मेमोरी हो। रेजिस्टर भनेको चाहिँ सिपियु भित्र रहेको मेमोरी हो। रेजिस्टर चाहिँ सिपियु भित्र रहेको चाहिँ भेरी फास्ट हुन्छ, लास्टै फास्ट हुन्छ यो होइन। क्यास मेमोरी पनि फास्ट हुन्छ तर सिपियु जतिको फास्ट हुन सक्दैन। अनि रेजिस्टर भनेको लास्टै सानो पनि हुन्छ, यति कुरा बुझ्नु पऱ्यो। लोकेसन भयो। फङ्सन के छ, क्यास मेमोरीको फङ्सन के हुँदो रहेछ त, सिम्पल भाषामा भन्दा स्टोर्स कपिज अफ डाटा फ्रम मेन मेमोरी भनेको प्राइमेरी मेमोरीबाट आएको डाटालाई द्याट क्यान लाइकली टु बी युज अगेन, जुन प्राइमेरी मेमोरीबाट डाटा आएको छ त्यसलाई चाहिँ फेरि युज गर्न मिल्न सक्छ है भन्ने डाटा चाहिँ यसले स्टोर गरेर राख्छ क्यास मेमोरीले। क्यास मेमोरी भनेको के हो अरे, सिपियुको नजिकै रहेको मेमोरी है, सिपियुमा रहेको। यसको टाइप के छ, L1 L3 मल्टिपल लेभलहरू रहेको छ क्यास मेमोरीको। रेजिस्टर भनेको चाहिँ के भन्दाखेरि चाहिँ सिपियु भित्र रहेको मेमोरी होल्ड्स द डाटा एन्ड इन्स्ट्रक्सन द्याट सिपियु इज करेन्टली प्रोसेसिङ। अहिले जे काम गरिरहेको सिपियुले त्यो डाटालाई लिन्छ डाइरेक्टली विथिन द सिपियु, सिपियुभित्र हुन्छ यसको काम। होल्ड्स डाटा एन्ड इन्स्ट्रक्सन द्याट आर एक्टिभली बिङ युज्ड बाई सिपियु, सिपियुले जे काम गरिरहेको छ त्यसलाई होल्ड्स एन्ड इन्स्ट्रक्सन द्याट आर एक्टिभली बिङ युज्ड बाई सिपियु। टाइप्स, भेरियस टाइप्स अफ रेजिस्टर्स हुन्छ। टाइप्स अफ रेजिस्टर भनेको के हो, प्रोग्राम काउन्टर, इन्स्ट्रक्सन रेजिस्टर, एक्युमुलेटर, मेमोरी एड्रेस रेजिस्टर, मेमोरी डाटा रेजिस्टर। यिनीहरूको कामै छुट्टै छुट्टै छ, भेरी भेरी इम्पोर्टेन्ट छ है यो। डिफ्रेन्स बिट्विन क्यास मेमोरी एन्ड रेजिस्टर भनेको लोकेसनको आधारमा हुने भइहाल्यो डिफ्रेन्स, साइजको आधारमा हुनुभयो, स्पिडको आधारमा भनिहालेँ, पर्पोजको आधारमा, फङ्सनालिटीको आधारमा हुनुभयो। अब अर्को हाम्रो क्वेसन रहेको छ, डिस्कस एबाउट द सोर्स एन्ड डाटा एन्ट्री डिभाइसेस विथ इक्जाम्पल। के हो त, डिस्कस डिफ्रेन्ट सोर्स डाटा एन्ट्री, डाटालाई हामीले एन्टर गर्नको लागि युज गर्ने डिभाइसहरू विथ इक्जाम्पल। वाट इज डाटा एन्ट्री डिभाइसेस भन्ने कुरा आउँछ सुरुमा। वेन डिस्कसिङ डाटा एन्ट्री इट्स हेल्पफुल टु डिस्कस बिट्विन जेनरल इनपुट डिभाइस एन्ड दोज स्पेसिफिकल्ली डिजाइन फर सोर्स डाटा एन्ट्री। सोर्स डाटा एन्ट्री डिभाइस एम टु directly capture data correctly at its origin, minimizing or eliminating manually transcription. This leads to increased accuracy and efficiency. Here's the breakdown. Source data entry devices. These devices capture data directly from its original source. भने के हो, वाट इज सोर्स डाटा एन्ट्री डिभाइसेस। सोर्सबाट डाटा एन्ट्री गर्ने डिभाइसलाई, मेन सोर्सबाटै डाटा एन्ट्री गर्छ भने त्यसलाई सोर्स एन्ट्री डिभाइस, सोर्स डाटा एन्ट्री डिभाइस भन्छ, सिम्पल भाषामा बुझ्न सक्यो। रिड्युस ह्युमन इयर, अब मान्छेले पढ्दै डाटा एन्ट्री गर्यो भने इरर हुनसक्ने भयो। द डाइरेक्ट कम्प्युटरले नै डाटा एन्ट्री गर्यो भने त द्याट इज फार बेटर देन द इनिसियल वान। दे आर डिजाइन टु अटोमेट डाटा कलेक्सन एन्ड इम्प्रुभ एक्युरेसी। हेयर्स आर सम की इक्जाम्पल्स। के इक्जाम्पल्स छ ल हेरौँ त। बार कोड रिडर,
बारकोड त हामीले जसले पनि क्युआर कोडहरू जसले पनि युज गरेर हुन्छ बारकोड रिडरबाट सबैले बुझ्न सकिन्छ होइन कसै डाइरेक्ट इन्फर्मेसन बारकोडमा इन्फर्मेसन लुकेको हुन्छ त्यसलाई हामीले कम्प्युटरले डाइरेक्ट युज गर्छ use a retail to scan products barcodes to check automatically entering the product information हैन बारकोडहरू अनि ओएमआर सिट अप्टिकल मार्क रिडर भनेको भेरी भेरी इम्पोर्टेन्ट अहिले ओएमआर सिट त जताततै हुन्छ नि इन्ट्रान्सहरूको प्रिपरेसन गर्ने बेला नि हजुरले गोलो गोलो लाएर गर्नुभयो होला त्यसलाई अप्टिकल मार्क रिडर भइहाल्यो Magnetic ink character recognition MICR. These devices read character printed with magnetic ink commonly used in bank checks. Bank check मा युज भएको हुन्छ है बैंक चेकमा भेरी भेरी इम्पोर्टेन्ट है युज इन बैंक चेक म्याग्नेटिक इङ्क क्यारेक्टर रिडर युज इन ब्याङ्क्स हाई एक्युरेसी हुन्छ रेडियो फ्रिक्वेन्सी आइडेन्टिफिकेसन रिडर्स रेडियो फ्रिक्वेन्सी आइडेन्टिफिकेसन रिडर्स मिन्स दिस डिभाइस रिड डाटा फ्रम RFID ट्याग रेडियो फ्रिक्वेन्सी आइडेन्टिफिकेसन रिडर्स ट्याग्सबाट युज गरिन्छ होइन युज इन इन्भेन्टोरी म्यानेजमेन्ट टु ट्र्याक प्रोडक्ट्स एज दे मुभ थ्रु अ वायर हाउस or in access control system to identify authorized personal contactless data capture allow for real time tracking of assets very very important रहेको छ रेडियो फ्रिक्वेन्सी आइडेन्टिफिकेसन रिडर्स है डिजिटल क्यामेरा एन्ड वेब क्यामेरा वेब क्याम्स दिस डिभाइस क्याप्चर भिजुअल डाटा भइहाल्यो सब इनपुट डिभाइस भन्नु पऱ्यो रियल टाइममा लिने इनपुट डिभाइस हो है यो जानु पऱ्यो युजिङ वेब क्याम टु क्याप्चर अ पर्सन्स फेस अफ फेसियल रिकग्निसन सफ्टवेयर or using a digital camera to capture image of documents for later optical character recognition processing. Touch screenहरू के छ यसले this allows user to input data by touching the screen. ल अनि की एडभान्टेजहरू के हुन्छ इन्क्रिज एक्युरेसी डाइरेक्ट कम्प्युटरै इन्भल्भ भइसकेपछि एक्युरेसी हाई हुने भयो क्या एन्ड इम्प्रुभड इफिसियन्सी अनि रिड्युस कस्ट रियल टाइम डाटा क्याप्चर हाउ बाइनरी एडिसन इज डन कसरी बाइनरी एडिसन हुन्छ सो बाइनरी एडिसन यो सिम्पल कुरा रहेको छ कसरी बाइनरी एडिसन हुन्छ त रुल के छ 0 0 जोड्दाखेरि 0 हुन्छ 0 + 1 जोड्दाखेरि 1 1 + 0 गर्दा 1 1 + 1 गर्दा 1 0 हाउ इट वर्क कसरी हुन्छ भन्दाखेरि चाहिँ यु एड बाइनरी नम्बर्स कोलम बाई कोलम स्टार्टिङ फ्रम राइट मोस्ट डिजिट राइट साइडबाट गर्नु पर्यो है इफ द सम अफ 2 digit is in column is 2 you write down 0 and carry over 1 to the next simple भाषामा छ यसलाई कसरी भएको छ क्यारी ओभर कसरी गयो भनेर इक्जाममा लेख्दाखेरि अलिकति स्टार्टिङ फ्रम द राइट मोस्ट साइडबाट गर्नु पर्यो हैन राइट मोस्ट साइडबाट यो राइट डाउन यति गर्यो क्यारी ओभर कति गयो भन्नु पर्यो हैन क्यारी ओभर कसरी गयो राइट डाउन गर्यो क्यारी ओभर कति गयो राइट डाउन गर्यो जान्नु पर्यो यस्तै वाट इज सफ्टवेयर सबैलाई थाहा भएको कुरा हो सफ्टवेयरको बारेमा धेरै चर्चा गर्नु परेन हाउ इट डिफर फ्रम हार्डवेयरबाट कसरी वाइ सफ्टवेयर इज निडेड किन चाहियो सफ्टवेयर इज अ कलेक्सन अफ इन्स्ट्रक्सन डाटा इन्स्ट्रक्सन्स डाटा अर प्रोग्राम द्याट टेल्स कम्प्युटर वाट टु डु इट इज इन्टेन्जिबल कम्पोनेन्ट अफ द कम्प्युटर सफ्टवेयर क्यारेक्टराइज बाई सिस्टम सफ्टवेयर विच म्यानेज द कम्प्युटर्स हार्डवेयर होइन हार्डवेयरलाई म्यानेज गर्ने सिस्टम सफ्टवेयरले एप्लिकेसन सफ्टवेयर द्याट विच पर्फर्म्स स्पेसिफिक टास्क फर युजरलाई चाहिएको काम गर्ने भनेको एप्लिकेसन सफ्टवेयर टेन्जिबल सफ्टवेयर्स हाउ सफ्टवेयर डिफर कसरी डिफर हुन्छ भन्दा टेन्जिबल हार्डवेयर इज अ फिजिकल एन्ड टेन्जिबल यु क्यान टच टेन्जिबल मिन्स टच क्यान बी टच बट सफ्टवेयर इज इन्टेन्जिबल यु क्यान टच ड्युरेबिलिटी हार्डवेयर क्यान वेरेबल आउट अर ब्रेक डाउन फिजिकल्ली हामीले यसलाई फिजिकल्ली तोड्न सक्छौँ तर वी क्यान नट सजिलै कसरी तोड्ने फिजिकल्ली प्रेजेन्टै हुन्न होइन सफ्टवेयर डजन्ट वेयर out in the same way but it can be obsoleted or corrupted भनेको यसलाई हामीले म्यानिपुलेट गर्नु कोडहरूलाई चेन्ज गरिदियो भने त सफ्टवेयर कोड चेन्ज भइहाल्यो नि फङ्सन्स काम गर्ने तरिका नै फरक हुन्छ हार्डवेयर प्रोभाइड द फिजिकल कम्पोनेन्ट बट इन्स्ट्रक्सन प्रोभाइड द इन्स्ट्रक्सन ल ठिक छ मोडिफिकेसन भनेको के हो हार्डवेयर मोडिफिकेसन अफन रिक्वायर फिजिकल चेन्जेस तर कोडमा चेन्ज ल्याउनु नन फिजिकल चेन्ज विदाउट फिजिकल चेन्ज वाइ सफ्टवेयर इज निडेड किन काम गर्नु भन्दाखेरि चाहिँ मेन काम भनेको टु मेक हार्डवेयर फङ्सन हार्डवेयरलाई काम गराउनलाई चाहियो अनि टु पर्फर्म स्पेसिफिक कोड लेखेर नि के भन्छ एउटा कोडले त सर्टेन काम गर्ने हो नि त नि त्यही सर्टेन काम गर्नको लागि अनि फेरि अटोमेट प्रोसेसिङ सफ्टवेयरहरू भयो भनेको मल्टिपल टास्कलाई रिपिटेडली गर्न पाइयो अनि म्यानेजेस डाटा म्यानेजमेन्टको लागि युज हुन्छ सफ्टवेयर प्रोभाइड्स द टुल फर स्टोरिङ अर्गनाइजिङ एन्ड रिट्रिभिङ डाटा
to enabling communication, to process user interface, to provide entertainment, to solve problem solve गर्नलाई. Describe the functionalities of operating system. Operating system को functionalities को चर्चा गरौँ न. What is operating system? It is the system software, the most fundamental piece of software on the computer को most fundamental piece of software भनेको के हो? operating system software हो. अब जान्न पर्यो यसको फंक्सनालिटी के छ. रिसोर्स म्यानेजमेन्ट, सीपीयू म्यानेजमेन्ट भइहाल्यो. मेमोरी म्यानेजमेन्ट, सीपीयू म्यानेजमेन्ट कसरी हुन्छ त? operating system allocates CPU time to different processing, ensuring that they run efficiently and fairly. It uses scheduling algorithm to determine which process gets CPU time and for how long. सबै कुराको मोनिटरिङ पनि गर्छ. रिसोर्स म्यानेजमेन्ट, सीपीयूलाई म्यानेजमेन्ट भनेपछि सीपीयूलाई कन्ट्रोल गर्ने भन्नु हुँदैन, सीपीयूको कामलाई कन्ट्रोल गरिरहेको हुन्छ. के अरे मोनिटर गरेको चाहिँ यो काम यति लाग्छ, यसको अनुसारमा चाहिँ के हुन्छ, अरू कामहरू गर्नको लागि हुन्छ नि त नि म्यानेजमेन्ट हुन्छ. एउटा प्रोग्राममा अर्गनाइजरहरूले के गर्छन्, यो टाइमलाई यति काम लाग्न सक्छ है, काम हुँदै गयो, यति टाइम सोचेको थियो, अलिकति बढी टाइम लाग्यो भनेपछि अगाडिको कामहरूलाई केही त्यसलाई हामीले म्यानेज गर्न पऱ्यो नि त नि, त्यस्तो भन्न खोजेको. मेमोरी म्यानेजमेन्ट अनि स्टोरेज म्यानेजमेन्ट. मेमोरी म्यानेजमेन्ट भइहाल्यो, स्टोरेज म्यानेजमेन्ट अनि डिभाइस म्यानेजमेन्ट, डिभाइसहरूलाई कन्ट्रोल गर्ने म्यानेज गर्नु पऱ्यो. प्रोसेस म्यानेजमेन्ट, process creation and termination. OS creates and terminates processes which are running instance of program. अनि प्रोसेस सेड्युलिङ, सिन्क्रोनाइजेसन. सिन्क्रोनाइजेसन भनेको के हो भन्दाखेरि चाहिँ द अपरेटिङ सिस्टम कोअर्डिनेट्स द एक्जिक्युसन अफ मल्टिपल प्रोसेस. मल्टिपल टास्कहरू भइरहेको हुन्छ नि, देन प्रिभेन्टिङ देम फ्रम इन्टरभेनिङ विथ इच अदर. मल्टिपल टास्क भइरहेको एउटाले अर्कोलाई डिस्टर्ब गर्न भएन, एउटा काम अर्को काम सजिलै आफ्नै लयमा चल्नु पऱ्यो. द्याट इज सिन्क्रोनाइजेसन. प्रोसेस म्यानेजमेन्ट, अर्को के छ हाम्रो रिसोर्स म्यानेजमेन्ट है. यसको भित्र रहेका टाइपहरू हो राम्रोसँग हाम्रो इन्टर प्रोसेस कम्युनिकेसन. डिफ्रेन्ट प्रोसेसको बिचमा कम्युनिकेसन मेन्टेन गर्न नि हेल्प गर्छ. द मेकानिजम फर प्रोसेस टु कम्युनिकेट विथ इच अदर. अनि युजर इन्टरफेस, कमान्ड लाइन इन्टरफेस प्रोभाइड गर्ने पनि अपरेटिङ सिस्टमले हो. ग्राफिकल युजर इन्टरफेस प्रोभाइड गर्ने पनि अपरेटिङ सिस्टम सफ्टवेयरले हो. युजर इन्टरफेस चाहिँ फाइल सिस्टम म्यानेजमेन्ट. फाइल सिस्टम म्यानेजमेन्ट भनेको फाइलहरूलाई म्यानेज गर्ने, फाइल अर्गनाइजेसन गर्ने. द ओएस अर्गनाइज द फाइल एन्ड डिरेक्टरिज अन स्टोरेज डिभाइस होइन. स्टोरेज डिभाइसमा केही फाइल राख्न पऱ्यो भने यदि खाली बनाइदिने स्टोरेज होइन, खाली ठाम बनाउने सबै अपरेटिङ सिस्टमले गर्ने हो. अनि स्टोरेज फुल छ भने यदि फुल स्टोरेज भनेर देखाउने पनि अपरेटिङ सिस्टमले नै हो होइन फाइललाई. अनि फाइल एक्सेस कन्ट्रोल, फाइल लिनको लागि पनि के यसले हेल्प गर्ने हो, अपरेटिङ सिस्टमले हो. फाइल सिस्टम इन्टिग्रिटी, फाइलको इन्टिग्रिटी होइन, फाइललाई सेक्युरिटी प्रोभाइड गर्ने पनि के हो, अपरेटिङ सिस्टमले हो. यो इन्टिग्रिटी भनेर के भन्दाखेरि चाहिँ द ओएस वर्क टु मेन्टेन द इन्टिग्रिटी अफ द फाइल सिस्टम एन्ड रिकभर फ्रम इरर्स. डुप्लिकेसीहरूमा हुन दिन्न सिस्टम भन्नु खोज्दा फाइल म्यानेजमेन्टलाई हेल्प गर्छ भन्नु खोज्दा है. सिम्पल बुझौँ. सेक्युरिटी भनेको युजर अथेन्टिफिकेसन अनि एक्सेस कन्ट्रोल. जस्तै हामीले अब पासवर्डहरू राखिन्छ, पासवर्डहरू सब कन्ट्रोल गर्ने अब कसले नै हो, हाम्रो अपरेटिङ सिस्टमले नै हो. अनि एक्सेस कन्ट्रोल भनेको कम्प्युटरको पासवर्ड भन्नु खोज्दा है. एक्सेस कन्ट्रोल, सेक्युरिटी अडिटिङ, नेटवर्किङ होइन. नेटवर्क प्रोटोकल सपोर्टहरू पनि अपरेटिङ सिस्टमहरूले गर्ने हो. द ओएस सपोर्ट्स नेटवर्क प्रोटोकल सच एज टिसिपी आइपी. नेटवर्क डिभाइस म्यानेजमेन्ट, अपरेटिङ सिस्टमको फिचर्सहरू भास्ट छ है. नेटवर्क डिभाइस म्यानेजमेन्ट, नेटवर्क सर्भिसहरू, इरर ह्यान्डलिङ, इरर डिटेक्सन, इरर रिकभरी सब अपरेटिङ सिस्टमले गर्ने हो. इरर रिपोर्टिङ अपरेटिङ सिस्टमको काम म्याक्सिमम छ. वाट इज इन्टरनेट? इन्टरनेट भनेको के हो अनि डिस्क्राइब एबाउट द इन्टरनेट आर्किटेक्चर. इन्टरनेट आर्किटेक्चरको बारेमा डिस्क्राइब गरेर भने इन्टरनेट इज द ग्लोबल नेटवर्क अफ इन्टरकनेक्टेड कम्प्युटर नेटवर्क द्याट युज द इन्टरनेट प्रोटोकल स्वेटेड होइन टु कम्युनिकेट विथ इच अदर. इट इज डिसेन्ट्रलाइज्ड worldwide system that allows for the transmission of data information between the virtually any 2 points on globe. Very very important. Key characteristics के हो त नि, ग्लोबल नेटवर्क, डिसेन्ट्रलाइजेसन, प्याकेट स्विचिङ होइन. डाटाहरू चाहिँ केसको फर्ममा ट्रान्सफर हुन्छ, स्मल प्याकेट्सको फर्ममा ट्रान्सफर हुन्छ, जान पऱ्यो. टिसिपी आइपी स्विट्सहरू. इन्टरनेट आर्किटेक्चरहरू चाहिँ के छ भन्दाखेरि चाहिँ द इन्टरनेट आर्किटेक्चर इज लेआउट मोडल designed for scalability and robustness. Here is a simplified description. Network access layer. लेयरहरू के छ, इन्टरनेट लेयरहरू. सिम्पल भाषामा यो राम्रोसँग बुझौँ.
नेटवर्क एक्सेस लेयरहरू, दिस इज द लोएस्ट लेयर डिलिङ विथ द फिजिकल ट्रान्समिसन अफ डाटा। तल्लो लेयर भनेको छ होइन, लोवर मोस्ट लेयर भनेको के हो, नेटवर्क एक्सेस लेयर। इट इन्क्लुड्स इथरनेट वाइफाईहरू भइहाल्यो। इट डिफाइन्स हाउ डाटा इज फिजिकली ट्रान्समिटेड ओभर अ स्पेसिफिक नेटवर्क मिडियम, physical concept value. Internet layer, network layer, this is the layer is responsible for routing data packets across the internet. Internet मा चाहिँ डाटाहरू कसरी ट्रान्सफर भइरहेको छ त, इट युजेस द इन्टरनेट प्रोटोकल टु एड्रेस एन्ड राउट्स प्याकेट, अनि इट एड्रेस आइपी एड्रेस आर युज टु आइडेन्टिफाई डिभाइस अन द नेटवर्क छ नि त। बेसिक लेभल नेटवर्क एक्सेस लेयर त लोवर भइहाल्यो, त्यसपछि माथिको इन्टरनेट लेयर भइहाल्यो, अनि ट्रान्समिट लेयरहरू भइहाल्यो। अनि यसमा ट्रान्समिट लेयर, दिस लेयर प्रोभाइड्स अ रिलायबल एन्ड अनरिलायबल इन टु इन कम्युनिकेसन बिट्विन एप्लिकेसन। ल ठिक छ, एप्लिकेसन लेयरहरू भइहाल्यो। अनि यसको बारेमा राम्रोसँग पढ्न सक्नुहुन्छ। की कम्पोनेन्ट्स अफ इन्टरनेट आर्किटेक्चर, इन्टरनेट आर्किटेक्चरका की कम्पोनेन्ट्सहरू के हो, डिभाइसेसहरू के छन् होइन, भेरी भेरी इम्पोर्टेन्ट। राउटर्स, डिभाइस द्याट फरवर्ड डाटा प्याकेट्स होइन, बिट्विन नेटवर्क्स भनेको राउटर भइहाल्यो। सर्भर भनेको कम्प्युटर द्याट प्रोभाइड्स सर्भिसेस टु अदर कम्प्युटर। क्लाइन्टहरू भनेको डिभाइस द्याट एक्सेस सर्भिसेस फ्रम द युजर होइन बाई द सर्भर। इन्टरनेट सर्भिस प्रोभाइडर, कम्पनी द्याट प्रोभाइड इन्टरनेट एक्सेस टु युजर। डोमेन नेम सिस्टम भनेको सिस्टम द्याट ट्रान्सलेट्स डोमेन नेम इन्टु आइपी एड्रेस। ब्याकबोन नेटवर्क्स भनेको के हो, हाई क्यापासिटी अफ नेटवर्क द्याट फर्म्स द कोर अफ इन्टरनेट, भेरी भेरी इम्पोर्टेन्ट। डिभाइस डिफाइन्ड मल्टिमिडिया, डिस्क्राइब द एप्लिकेसन अफ मल्टिमिडिया। मल्टिमिडियाको बारेमा धेरै भन्नु परेन, सिम्पल भाषामा बुझौँ। कम्बिनेसन अफ टेक्स्ट, अडियो, इमेज, एनिमेसन एन्ड भिडियो इन्टरेक्टिभिटी। की एक्सपेक्ट्स अफ मल्टिमिडिया के हो, इन्टिग्रिटी, कम्बाइन्स भेरियस मिडिया, सबै मिडियालाई कम्बाइन गर्नु पऱ्यो। डिजिटल भनेको के हो, टिपिकली स्टोर्ड एन्ड प्रोसेस डिजिटल्ली। इन्टरेक्टिभ हुनु पऱ्यो, अनि भेराइटी, धेरै कुराहरू हुनु पऱ्यो होइन। एप्लिकेसन अफ मल्टिमिडिया के हो, एजुकेसन एन्ड ट्रेनिङमा युज हुने इ लर्निङ, अनि एजुकेसनल भिडियो सिमुलेसन, अनि भर्चुअल रियालिटी, प्र्याक्टिकल स्किल्सहरूको लागि होइन। प्रेजेन्टेसन द्याट कम्बाइन टेक्स्ट, इमेज एन्ड अडियो, इन्टरटेनमेन्ट एन्ड गेमिङ, अनि मार्केटिङ एन्ड एडभर्टाइजिङ। अर्को छ बिजनेस एन्ड कम्युनिकेसनमा युज हुने भयो, हेल्थ केयरमा, आर्ट एन्ड डिजाइनमा, जर्नलिजम एन्ड न्युज, अनि फेरि भर्चुअल टुर्स एन्ड सिमुलेसन, एक्सेसिबिलिटी। डिफ्रेन्सिएटिङ सेक्युरिटी अट्याक फ्रम सेक्युरिटी थ्रेट, सेक्युरिटी अट्याक एन्ड सेक्युरिटी थ्रेटबाट हाउ भाइरस एफेक्ट कम्प्युटर, कसरी भाइरस एफेक्ट गर्छ, यो अर्को इम्पोर्टेन्ट क्वेसन रहेको छ। सेक्युरिटी थ्रेट भनेको धम्काउनु भनेको चाहिँ हो, द सेक्युरिटी थ्रेट इज अ पोटेन्सियल डेन्जर द्याट कुड एक्सप्लोइट अ भल्नरेबिलिटी टु कम्प्रोमाइज द सेक्युरिटी अफ द सिस्टम अर नेटवर्क। इट पोटेन्सियल अकरेन्स द्याट कुड कज हार्म, पोटेन्सियल हो क्या, डेन्जर भइसक्यो होइन, पोटेन्सियल हुनसक्छ। मालवेयर, फिसिङ एटेम्प्ट्स, नेचुरल डिजास्टर, ह्युमन इरर्सहरू। सेक्युरिटी एट्याक भनेको चाहिँ भइहाल्यो, इज एक्चुअल एटेम्प्ट टु एक्सप्लोइट अ भल्नरेबिलिटी एन्ड कम्प्रोमाइज द सेक्युरिटी अफ द सिस्टम, भनेको सेक्युरिटी सिस्टममा भएको डाटाहरूलाई लिइहाल्ने, एट्याक गरेर लिने। इट इज एक्टिभ एन्ड डेलिभरेट एक्सन। इक्जाम्पल, अ ह्याकर एटेम्प्टिङ टु गेन अनअथोराइज एक्सेस, अ भाइरस इन्फेक्टिङ अ कम्प्युटर, डिनाइल अफ सर्भिस एट्याक। इन सिम्पलर टर्म्स, अ थ्रेट इज वाट कुल ह्यापेन, वाट कुल हुनसक्छ, ह्यापेन हुनसक्छ। इन एट्याक इज अ वाट डिड ह्यापेन, के भयो, भइसक्यो। अनि हाउ भाइरस एफेक्ट कम्प्युटर, कसरी भाइरस एफेक्ट गर्छ कम्प्युटर। भाइरस इज अ टाइप अफ मालवेयर, इट इज अ टाइप अफ सफ्टवेयर विच डु नट वर्क normally, that's why it is called malware, that replicate itself by modifying other computers program and inserting its own code। भन्नु खोजेको मालवेयर भनेको नि, यो भाइरस भनेको पनि कम्प्युटर प्रोग्रामै हो, जसको प्रोग्रामिङ चाहिँ अननेचुरल रूपमा हुन्छ नि, केही फाइदा दिनु होइन, बेफाइदा दिनको लागि बनिएको हुन्छ क्या, त्यसै कारणले। अनि रेप्लिकेसन गर्छ, अटोमेटिकली रेप्लिकेट, त्यत्तिकै आफ्नो ठाउँमा रेप्लिकेट भइरहने, स्टोरेज फुल बनाइदिनु भयो होइन, त्यही भएर त्यसले हामीलाई के गर्छ, त्यत्तिकै स्टोरेज फुल भइसक्यो के हुन्छ, सिस्टम ह्याङ हुन्छ। अनि इन्फेक्सन, भाइरस क्यान इन्फेक्ट भेरियस पार्ट्स अफ कम्प्युटर सिस्टम इन्क्लुडिङ द अपरेटिङ सिस्टम एन्ड एप्लिकेसन एन्ड डाटा फाइल्स। अरू ठाउँमा पनि यो स्प्रेड भएर यसले अफेक्ट गर्ने भयो। अनि पेलोड्सहरू, भाइरस अफन क्यारी अ पेलोड्स विच इज मेलिसियस कोड द्याट पर्फर्म्स हार्मफुल एक्सन। पेलोड भनेको चाहिँ डाटा कोडहरू नै भन्न खोज्यो, यसले त्यस्तो डाटा कन्टेन्ट गर्छ, त्यसले चाहिँ के गर्छ, हार्मफुल एक्सनहरू काम गर्छ। पेलोड्स क्यान भेरी वाइडली
भ्यारी वाइडली होइन, ठाउँ ठाउँमा चाहिँ फरक फरक हुन्छ। फ्रम डिस्प्लेइङ एनोइङ मेसेज टु डिलिटिङ फिल्ड फाइल। अब कस्तो भनेको चाहिँ भन्दाखेरि चाहिँ सडन नराम्रो मेसेजहरू देखाउने, अनि फेरि डाटाहरूलाई जोड्ने, अनि डिलिट गर्ने, चाहिएको डाटाहरूलाई अटोमेटिक डिलिट गर्ने, यस्तो खालको कोडहरू चाहिँ यो मेलिसियस डाटाभित्र के अरे पेलोड्सहरूमा कन्टेन गरेको हुन्छ भाइरसले। ड्यामेज गर्छ यसले त भइहाल्यो, सिम्पल कुरा। अनि कन्सिलमेन्ट, समटाइम्स भाइरस आर डिजाइन टु स्टेल्थी कन्सर्निङ देमसेल्फ टु एभोइड डिटेक्सन। दे मे डिसेबल एन्टिभाइरस सफ्टवेयर अर हाइड देयर प्रेजेन्स इन सिस्टम फाइल्स। भनेको कन्सिलमेन्ट भनेको लुकेर बसेको भनेको जस्तो भयो। प्रोपागेसन, भाइरस क्यान स्प्रेड थ्रु भेरियस मिन्स इन्क्लुडिङ इन्फेक्टेड इमेल एट्याचमेन्ट and download file from untrusted source, infected USB पेन ड्राइभ्सहरूबाट, vulnerable software अनि नेटवर्क प्रोपागेसन नेटवर्कबाट पनि हुन्छ। राइट सर्ट नोट, GIS एन्ड ई कमर्स भेरी भेरी इम्पोर्टेन्ट टपिक रहेको छ। जियोग्राफिकल इन्फर्मेसन सिस्टम GIS इज अ कम्प्युटर सिस्टम फर क्याप्चरिङ, स्टोरिङ, चेकिङ एन्ड डिस्प्लेइङ डाटा रिलेटेड टु पोजिसन अन अर्थ सर्भिस। हामी कता खाम त्यसलाई पोजिसनलाई क्याप्चरिङ गर्ने, स्टोर गर्ने, चेकिङ गर्नको लागि हुने सिस्टम भनेको के हो? जियोग्राफिकल इन्फर्मेसन सिस्टम। इट अलाउज युजर टु एनालाइज स्पेसियल डाटा, भिजुअलाइज जियोग्राफिकल प्याटर्न्स एन्ड मेक इन्फर्मेसन डिसिजन बेस्ड अन लोकेसन बेस्ड इन्फर्मेसन। GIS विल इन्क्लुड हार्डवेयर, सफ्टवेयर, डाटा एन्ड पिपल। एप्लिकेसन के छ त? अर्बन प्लानिङ एन्ड डेभलपमेन्टमा भेरी भेरी इम्पोर्टेन्ट हुन्छ। इन्भाइरोमेन्ट मोनिटरिङ एन्ड म्यानेजमेन्ट होइन, रिसोर्स म्यानेजमेन्ट, एग्रिकल्चर, फरेस्ट्री, नेभिगेसन एन्ड म्यापिङ, अनि डिजास्टर म्यानेजमेन्ट एन्ड रेस्पोन्समा भेरी भेरी इम्पोर्टेन्ट छ। नेभिगेसन एन्ड म्यापिङ की फिचर्सहरू के छ? द एबिलिटी टु लिङ्क स्पेसियल डाटा म्याप्स विथ एट्रिब्युट्स, डाटा इन्फर्मेसन एबाउट द फिचर्स अन द म्याप। एप्लिकेसन बुझिहाल्यो। त्यसपछि हाम्रो के छ? ई कमर्स एन्ड इलेक्ट्रोनिक कमर्स भइहाल्यो। ई कमर्स रिफर्स टु द बाइङ एन्ड सेलिङ अफ गुड्स or services or the transmitting of funds of data over the electronic network, primarily in the network. Purpose के हो? Facilitate the online transaction, expanding market reach and improving the convenience of both businessmen and consumers. टाइप्स के हुन्छ भन्दा B2B भइहाल्यो, बिजनेस टु बिजनेस, बिजनेस टु कस्टमर, कन्ज्युमर टु कन्ज्युमर, के अरे बिजनेस टु कन्ज्युमर, कन्ज्युमर टु कन्ज्युमर अनि कन्ज्युमर टु बिजनेस टाइप्स ई कमर्सको यस्तो हुन्छ। अनि की फिचर्सहरू के छ? अनलाइन स्टोर फ्रन्ट्सहरू हुन्छ, इलेक्ट्रोनिक पेमेन्ट सिस्टमहरू हुन्छ, अनलाइन मार्केटिङ एडभर्टाइजिङ हुन्छ, अर्डर ट्र्याकिङ एन्ड फुलफिलमेन्ट भेरी भेरी इम्पोर्टेन्ट कुरा रहेको छ। बेनिफिट्सहरू के हुन्छ? इन्क्रिज मार्केट रेट्स होइन, जसले पनि मार्केटमा एक्सेस गर्न पाउने जताबाट पनि, अनि 24/7 एभाइलेबिलिटी हुन्छ, रिड्युस अपरेसनल कस्ट, इन्हान्स कन्ज्युमर कन्भिनियन्स। यसरी हाम्रो यो पनि सकिएको छ। धन्यवाद।